धर्मशालामा टांग्ने हो यो तपाईले आफै देखिराख्नु भएको छ दिनको 9 ता पनि 280 वटा रुम छन् यहाँ भित्र यसले 800 देखि 1200 सम्म रुम लाउँछ तपाईको एउटा एक दिनको भन त्यही अनुसार हिसाब गर्नु भित्र क्यान्टिन छ 2,50,000 भन्दा बढी उठाउँछ क्यान्टिनको भाडा मात्रै यो त यो मारबाडीको त यो अब एकदम गेम छ नि उनीहरुको यहाँ 35,000 मा तल सटर कुनै पनि छैन बाहिर अब अहिले आएर आफ्नो मोही भनिराछ त्यही तरिकाले हो भने त म पनि त त्यही देशको नागरिक हो मैले पनि त मोही त पहिलो मिल्न त पाउनु पर्यो नि 20-22 वर्ष भयो यहाँ गरेको मलाई पनि त के दिनु पर्यो नि त हिजो पशुपतिनाथको पुजारी चेन्ज गर्दाखेरि अन्तिम पुजारी विश्वनाथ राज उपाध्याय थिए 1637 सालमा नेपाली पुजारी विश्वनाथ राज उपाध्याय नेवार राज उपाध्याय हो इन्द्रचोकमा उहाँका पनातीहरु अहिले पनि होलान् है पहिला पनि नेपाली नै थियो त चलिराथ्यो थियो त त्यो बेला जुन बेला कर्नाटकबाट एउटा राजाको यहाँ बिहा भएको छ त्यो बेलामा भान्सेको रूपमा आएको एउटा ब्राह्मणले त्यो आएर यहाँ पशुपतिको मूलबाट भएको छ अहिले त्यसपछि उनीहरुको रजगज सुरु भएको छ यसका वरिपरि सेरोफेरो सबै उनीहरुकै हुन अहिले यो अब यत्रो बिति पिताण्डा मचाउनु भन्दा बरु समझदारी गरेको भए हुन्थ्यो नि त मारबाडीहरुलाई दिनु थियो राज्यले भने यो बाबा समय सापेक्ष चल न त्यो पशुपति के रे यो पशुपतिनाथको गुठीमा रहेको गौचरण जुन छ नि अहिले गोल्फ क्लब 125 लाख रुपैयाँ अहिले पनि तिरिरहेछ त्यो गोल्फ खेलिन्छ नि त्यहाँले 1,25 लाख रुपैयाँ राजस्व तिरिरहेछ उले पशुपतिनाथकै जग्गा हो त्यो गोल्फ भएको ठाउँ र राडार सम्बन्ध त्यहाँ अरु पछि त उतापटि त्यो के रे हाम्रो चाहिँ मजातिर लिएको जग्गाहरु हो अब यहाँ उनीहरुले चाहिँ किन समझदारी गर्न सक्दैन यो 1,25 लाख रुपैयाँ बुझाउँछ गोल्फ क्लबले बुझाइरहेछ यहाँ 51,000 रुपैयाँमा करिब 10 रोपनि जग्गा वर्षको त्यो पनि चोकको बेटा यहाँ तपाई यतै हो तपाई महिला पनि हुनुहुन्छ महिलाहरुका भोगाई अनुभूति संवेदना अलि फरक हुन्छ नि पुरुष भन्दा भने यिनले भोगेको कुरा त राखि सकिन्छ माडवारीले यहाँ त्यत्र 2.5-300 गाई पालेर सेवा गरेको छु भन्छ माडवारीका घरमा ट्याङ्की चाहिँ दूध बोकेर पुर्याउन लगिन्छ उहाँ हामी सर्वसाधारण गयो भने देखि हामी सर्वसाधारण जाँदाखेरि दूध पाइदैन दुधै पाइदैन दिदैन कुपनको लागि मात्रै भन्छ कुपन चाहिँ इधर नै माडे यिनीहरुको जालो छ इधरका चाहिँ फेरि यहाँ लिन आउनु पर्दैन घरमा पुर्याइन्छ यहाँले यसले के गर्दैछ कति लुट्दैछ भन्ने कुरा त सबैलाई थाहा छ संसारलाई थाहा छ तर यो बोलेर कुरा मात्रै गरेर भएन के काम गर्नु पर्यो ए छिमेकी हो म यही हो निकेको छिमेकी म यही पसलै हो मेरो तपाईको यही पसल हो त हामी दाजुभाइ हो अपाङ्ग खुट्टा नभएकाहरु छन् उनीहरुलाई कृत्रिम खुट्टा गुणस्तरीय खुट्टा दिएर त्यो समाज नेपाली समाजमाथि ठूलो लगानी गरेको छ भनिन्छ नि उले वर्षको 51,000 तिरेर त उले व्यापार विदेश गरिआछ भने महिनाको 45,000 भाडा तिरेर दिनैकै तपाईको 5-7 लाख 10 लाख रुपैयाँ कमाएर मलाई त 20-50,000 खुट्टा दिनु कुन ठुलो कुरो हो तपाईहरुलाई ठुलो कुरै होइन बाहिर सबै धर्म देखाएर लुटी खाने संस्था हो यो लुटी खाने ठाउँ बनाइसके उनीहरुले ल पशुपति विकास कोषले दिन्छ नि भने हामी जस्ता युवाहरु जस हामी चलाउँछौ 51 लाख हामी वर्षमा तिर्न तयार छौँ हामीलाई जस हामी जस्ता युवाहरु हामी 51 लाख हामी वर्षमा तिर्छौँ वर्षमा हामीलाई 25 लाख तिर्छौँ हामी के गर्न लाग्छ हामी सञ्चालन गर्छौं हामी पनि तिर्छौँ 1,25 लाख देखाएर हो तिनी सच्चालाई त्यसरी उहाँ बन्दी बलिरहेछ बिचारा उले खाना त्यो होटलको मात्रै हे उले खाना खुवाको त्यो होटलको भाडा इमाडेलाई महिनाको 3 लाख सुन्नमा 3 लाख छ 2.5 देखि माथि महिनाको त्यति यो सटरहरुको उहाँले भनिसक्नु 35,000-40,000-50,000 भन्दा कमका कुनै पनि सटर छैन यहाँ भाडा त्यसरी उठाउँछ उ तिर्छ 51,000 यो संस्था यसले गर्दाखेरि यहाँ हाम्रो भाडा बढ्यो यहाँ सबै बजारै बिगारिदियो यिनीहरुले यी लुटी खान आएका हुन् लोटा बोकेर आएका हुन् इन्डियाबाट अहिले आएर लुटी खाँदैछन् यो कुरा दुर्गा प्रसादले धेरै पहिलादेखि उठाएको कुरो अहिले आएर साबिक हुँदैछ हाम्रो एउटा स्कुलको सटर हो यो स्कुलको सटर हो स्कुलको सटरमाथि काठमाडौँ महानगरपालिकाले व्यापार विनिमय गर्न पाउँदैन भनेपछि हाम्रो पनि त्यही समस्या भयो तर हामीलाई के छ भने नेपाल सरकारको स्कुलले चाहिँ हामीलाई 2 वर्षको 82 साल साउन 15 सम्म हामीले एग्रीमेन्ट गरिसकेका थियौ गरिसकेपछि हामीले पनि अदालतमा गएर तिमीहरुको सम्झौता भरि तिमीले व्यापार विनिमय गर्न पाउँछौ भनेर हामीले नि गरायो अब हामीले अदालतको आदेश मान्नै पर्यो अब हाम्रो पनि 8-9 महिना टाइम छ 8-9 महिना पछाडी हामीले स्वतः छोड्दिनै पर्यो छोड्नु पर्यो अब अदालत भन्दा त हामी त ठुला होइनौ यही ठुला हुनु चाहिँ माडै ठुला होला माडवारी सेवा समितिले छोडा छैन नि अहिलेसम्म उनीहरुलाई साथ कानुन नलाग्ने भएर हो कि अलि बुझौँ न यहाँको मालको बारेमा हामीले बल्ल मिल्दैन म सीताराम रिजाल यहीँको स्थानीय मान्छे हो हजुर व्यवसायी पनि हो गौशाला चोकको अब म अलिकति बोलौँ तपाईहरुले धेरै कुरा राख्नुभयो। अब उहाँले भन्नुभएको कुरालाई लिएर गर्दाखेरि 280 वटा रुमको दिनको तपाईको 800 देखि 1000 भन्दा घटिया कोठा पाइदैन। त्यो क्याल्कुलेसन गर्नुस्। एक सटर तपाईको यो 9 नम्बर देख्नु भएको छ, यिनीहरु सबै प्राय गरेर 31000 देखि 51000 सम्म सटरको भाडा छ है। अब दुध बिहान 300 लिटर बेलुका 300 लिटर बेचिन्छ। अरु डोनेसन गर्नेहरु डोनरहरु त कति हो कति है, त्यसको कुरा गरेर साथै छैन। धर्मको नाममा समाज सेवाको नाममा उनीलाई पनि प्रत्येक दिन स्थानीय सम्मलाई मेसेज आउँछ। यहाँ उनी हुन्छ नि हामी यसलाई सभागमी के भन्छन् यिनीहरुले है। अब त्यसरी चाहिँ चल्छ। त गाईलाई खुवाउने कुरालाई कसैले गर्दैन। 2-5000 10000 जसले सक्छ दिइराखेका छौं, दिन्छन् पनि है। अब रहेको कुरा भने 60 सालदेखि आजसम्म यहाँ बस्ने मान्छेहरुलाई 2 वर्ष पुगेपछि एक दिन पनि छुट हुँदैन। भारत तिर्न जानुपर्छ एडभान्स। जाँदाखेरि उनीहरु 10% बढाएर लिइहाल्छन्। पशुपतिनाथको गुठीलाई चाहिँ न्याकेकै हुन्, शिवसो खाएका हुन्। सर के चाहिँ अनौपचारिक सहमति सर? महानगरले बोर्ड नछिट्ने भन्ने विषय, यो बोर्ड सम्भवतः यो बोर्ड निकाल्ने विषयमा महानगरले कुनै प्रयास गर्न लागेको पनि हामीले अनुमान गर्न सक्छौँ। अब यहाँ के छ भन्ने, अब यहाँ सबभन्दा पहिले हामी बहालमा होइन, हामी मोही हौ भनेर यहाँ लेखिएको जसको एउटा दृश्य यहाँलाई देखाइदिन्छौँ। हामी 2080 सालमै तपाईको यो पशुधन विकास कोषको त्यस बेलाको संस्कृति मन्त्री सुदन किराँती र पशुधन विकास कोषको कार्य समिति भएर चाहिँ अब त्यो यो सम्झौता खारेज भयो भनेर छ। यो खारेज भयो भने उहाँहरू अदालत जानुभएको रहेछ। अदालतले पनि यो चाहिँ अब गलती रहेछ भनेर स्पष्टीकरण दिइसकेपछि यो पकाइदियो गरिसकेपछि त छोडेर जानुपर्ने हो नि त। कोही छोड्न मान्नुन्न। अझ अहिले त उहाँहरू मोयनी हक लाग्छ। हामीले बहाल तिरे होइन मोयनी तिरे भनिराख्नु भएको छ। त्यही तरिकाले हामीले पनि त मोयनी तिर्दा पाइन्छ भने हामीलाई पनि दिए हुन्छ नि त। नेपाल सरकारले जम्मा 100-150 स्क्वायर फुट छ। हामी पनि व्यापार बिजनेस गरेर खान्छौँ यहाँनिर आउँछ भने। सर अलिकति हामीलाई केही त भनिदिनुहोस्, तपाईँहरू यहाँ हुनुहुन्छ होइन, आज आउनुको के थियो कारण? राजसर त आउनु भएकै त छैन रहेछ। मैले 1 घण्टामा आउँछु सर। न्याय पनि गरिदिनुहोस्। हामी क्यामेरा लिएर बसेका छौँ। यहाँ आजको खासी के थियो कार्यक्रम भनिदिनुहोस् सर। बोर्ड राख्न हो हजुर, बोर्ड राख्नलाई। अनि उहाँले त जिल्ला अदालतको चाहिँ अहिले तत्काल कार्यान्वयन गर्नलाई उहाँले त अस्वीकार गरेको देखियो। म त सर एउटा कुरो चाहिँ एउटा अनौठो देखियो क्या। एउटा मारबाडी सेवा समाजका एउटा समूह, एउटा तपाईँहरू स्थानीय सरकारको प्रहरी, बीचमा चाहिँ सङ्घीय प्रहरीको उपस्थिति, यसले यो कुनै कानुन कार्यान्वयनमा समस्या आएको हो कि सहजीकरण हो सर? यता हेर्दिन थोरै अहिले बुझौँ न यहाँको मालको बारेमा। हामीले यहाँ दुध लिन जान, हामीले दुध 60 रुपियाँ तिरेर हामी आधा लिटर दुध पाउँदैनौँ भनेपछि, 65 रुपियाँ तिरेर हामीले आधा लिटर दुध पाउँदैनौँ भनेपछि माडवाडी समुदायको मान्छेले यहाँबाट सीता पाइलासम्म त्यो साइकलमा डेलिभरी दिन्छन्। सर नमस्कार। अलिकति यो दृश्य देखियो क्या, यहाँको पनि उपस्थिति देखियो, यो के का लागि सर बुझ्न पाउनु भनेर। अब मलाई जहाँसम्म लाग्छ यसको राजस्व पनि जग्गा हो, त्यसको राजस्व पनि त्यो 50,000 भन्दा बढी नै होला। अब हाम्रो यहाँनिर तपाईँले हेर्नु 150 देखि 150 स्क्वायर फुट छैन। अब मैले 30,000 रुपियाँ तिरिरहेको छु। यो पनि नेपाल सरकारकै हो, मङ्गलादेव स्कुलको सटर हो। विगत 22 वर्षदेखि मैले गरिरहेको, 61 सालदेखि मैले व्यवसाय गरिरहेको छु। यो त पावरकै दम्म होला उनीहरूको पनि जस्तो लाग्छ मलाई मारवाडी सेवा समितिको। सर यो मात्रै होइन, अर्को कुरो तपाईँलाई भित्री कुरो म यहाँ भनिदिन्छु। नेपाल प्रहरी सङ्घीय प्रहरीको बाक्लो उपस्थिति छ। दशमिन एउटा अनौठो दृश्य यहाँ यो धर्मशाला भन्दा ठ्याक्कै छेउको तपाईँको यो मङ्गलादेवी भन्दा आदि छ है। मङ्गलादेवी स्कुलको तपाईँ मासिक 30,000 तिर्दै हुनुहुन्छ हो, विगत 22 वर्षदेखि तिरिरहेको छु। अब यो मारवाडी समितिले चलाएको यो धर्मशाला यहाँ दर्जनौं सटरहरू छन्, तर यसले वर्षको 50,000 भनेको मतलब मासिक 3,000-4,000 रुपियाँ उसले भाडा तिर्दो रहेछ नेपाल सरकारलाई, अर्थात् पशुपति विकास कोषलाई। यहाँका माडवारी समुदायले चाहिँ यहाँको गाईको दुध यहाँबाट सीता पाइलासम्म होम डेलिभरी दिन्छन्। पशुपति को गौशाला का जो आमदानी र उसको हिसाब गर्नुहुन्छ भने 4200 रुपैयाँ यिनीहरूले महिनाको तिरिरहेछ। आमदानी 80 लाख भन्दा बढी हुन्छ, ठाडो हिसाबले नै 80 लाख भन्दा बढी हुन्छ, सरदर महिनाको 80 लाख भन्दा नि बढी हुन्छ। अनुदान र चन्दा जोड्यो भने त्यो सम्बन्ध छैन, त्यो बाहेक है। अब अहिले महानगरले दुईचोटी प्रयास गरिसक्यो, किन भन्दा पशुपति क्षेत्र विकास कोष र महानगर कोर्डिनेसन गरेर चलाऊ अदालतले मुद्दा हरायो, नेपालीको पक्षमा मुद्दा जितायो अदालतले, साँचोको पक्षमा मुद्दा जिताएको छ। अब यो मुद्दा गलत भयो भनेर यिनीहरू भनिरहेछ। फैसला त कानुन गर्नुपर्ने जिम्मेवारी स्थानीय सरकारको पनि हो, केन्द्रीय सरकारको पनि हो, अदालत स्वयंले पनि त्यसमा आफ्ना सक्रियताहरू देखाउनु पर्ने होला। अवरोध गर्नेलाई अवहेलनाको मुद्दा पनि चल्ने अवस्था होला, तर पनि यहाँ खुल्लमखुल्ला किन अदालतको फैसला कार्यान्वयन हुन सकेन त्यसो भए? अब यो चाहिँ क्याबिनेटको बढी दबाब भएर हो। पुरै दलाली उनीहरूको तलुवा चाटिरहेछ अहिले। यो ठाडो मैले उहाँहरूलाई भनेको छु, यो गलत हो, यो यसो गर्नु हुँदैन थियो। तपाईले 30,000 रुपैयाँमा यति 100 स्क्वायर फिटको गर्नुहुन्छ, यहाँ त 10 रोपनि चान्चुन क्षेत्रफलको लागि उसले वर्षकै जम्मा जम्मी 50,000 तिर्छ। एकदम अनौठो। 1997 मा जुद्ध शमशेरबाट चाहिँ हामीले यो प्रयोग गर्ने अधिकार पाएका हौ, ठेक्का या जेसुकै भए पनि भनेर उनीहरुले। अहिले यही हिसाब गरेर उनीहरु भन्दा बढी मैले तिरिरहेछु महिनाको। यो त तपाईले के यो ठुलो सटर त 60,000 भाडा त तिर्न नसकेर भर्खर 1 महिना मात्रै हो मैले सानो पारेको, र म 60,000 भाडा तिरिरहेछु यो पुरैको 60,000 भाडा तिरिरहेछु। जम्मा मेरो दुईटा सटर 200 स्क्वायर फुटिङ छैन, तिर्न नसकेर व्यापारीले छैन। अब यही पनि अब हाम्रो धराशय छ, यहाँनेरि भाडा घटाइने स्थिति छैन, महँगी त्यस्तै छ, व्यापारीले छैन। अब यो छोड्नको लागि त कि त विदेशै जानु पर्यो, विदेश जाँदा भिसा लाग्नु पर्यो, त्यो कारण यो त मनमानी गरिरहेको छ। एकदम यो त पावरको खेल भइरहेको छ, देश गिरोहले चलाएको छ भन्न सक्छ, त्यस्तै देखियो। त अब हामी 20-22 वर्ष व्यापार वाणिज्य गरे, हामी खोइ तलाको तल त हामी उठ्न सक्दैनौँ, हामीले बालबच्चालाई फितिर्न हामीलाई गाह्रो। तर यहाँनिर अब मारबाडि सेवा समितिले चाहिँ अब आफ्नो तरिकाले मनमानी गरिरहेको छ। भाडा बसिरहेको छ, तपाईँहरू सबै भाडा बसिराख्नु भयो होला, हामीले नि यो अधिकार त पाउनु पर्यो नि। त्यो तरिकाले त राज्यले अदालतले निर्णय गरेको कुरो उनीहरूले प्रहरी पठाएर हटा बोर्ड यहाँ सब हटाऊ तिमीहरू भनेर हप्काएर पठाएको छ नगर प्रहरीलाई। त्यस्तो नि गर्नुहुन्छ अत्याचार पनि, त्यस्तो अत्याचार गर्नुहुन्छ क्याबिनेटले, नत्र भने प्रहरी आउँछ लखेटेर पठाउँछ एउटा। त्यसले गर्दाखेरि यो गलत हो। यसले अब हामी त आम नागरिक हौँ यहाँको, हामीले पनि यहाँ 30-40 वर्षदेखि देखिरहेछौँ तमासा। अब धर्मशालामा दुध बाँडिन्छ 300 लिटर बिहान 300 लिटर बेलुका, आम नागरिकले आधा पोका दुध पनि पाउँदैन, यहाँदेखि लिएर कलङ्कीसम्म पनि दुध जान्छ। उनीहरूको समुदायलाई सरकारको सीमा हुन्छ। आज बोर्ड राख्ने मात्रै कार्यक्रम थियो यिनीहरूको, बोर्ड राख्ने कार्यक्रम थियो। पशुपति क्षेत्र विकास कोष भनेको पशुपतिनाथ गुठीको संरक्षण गर्न बसेको संस्था हो। देशकै कार्यकारिणी सर्वोच्च निकाय मन्त्री परिषद क्याबिनेटले गरेको भ्रष्टाचार गर्ने निर्णय भए पनि त्यहाँ कानुन आकर्षित नहुने नीतिगत निर्णय भनेर व्याख्या गर्ने नेपालको परिपाटी छ होइन? यस्तो गलत अभ्यास पनि क्याबिनेटले गरिरहेको छ नि, भ्रष्टाचार गर्नको लागि पनि क्याबिनेटको निर्णय। अनि यस्ता खुल्लमखुल्ला कामहरू पनि क्याबिनेटकै संरक्षणमा हुन्छ भनेदेखि यो सन्देश दिन के खोजिएको छ? नेपालको राजनीति कता जाँदैछ? यो के हो? यो सक्कली सरकार छैन भन्ने सन्देश दिइरहेछ। सरकार सक्कली होइन भन्नेदेखि सांसदहरू के हुन्? संसद त सर्वभौम छ, तखाना मात्रै आएका हुन्, अरू केही पनि छैन। तपाईँ देख्नु भएको छ 7 वर्ष भइसक्यो अहिलेसम्म कानुन कतिवटा पास गरे यिनीहरूले, के गरिरहेछन् उनीहरूले? तपाईँ हेर्नुहुन्छ, तपाईँहरूले त हेर्नु भएको छ नि, समय हेर्नुहुन्छ, तपाईँहरू समय उनीहरूको अघि पछि हुनुहुन्छ नि। सर यो के देखिरहेको छ? जिल्ला अदालतले फैसला गर्छ तिम्रो हक छैन, दाबी पुग्दैन भनेर मारबाडि सेवा समितिलाई, तर उसले जिल्ला अदालतको आदेश नमान्ने भनेर भनिरहेको छ। शक्तिमा बसेले जे गर्दा नि हुँदो रहेछ जस्तो लाग्यो हामीलाई। अब यिनीहरू मिले भनौँ भनेदेखि माओवादीले काङ्ग्रेसलाई हानेको छ, काङ्ग्रेसले राजावादीलाई हानेको छ, राजावादीले माओवादीलाई हानेको छ, अर्कोले मधेसवादीलाई हानेको छ। एक अर्का बीचको यो मारामार हेर्दाखेरि त यिनीहरू जस्तो न्यायका पक्षधर त को होलान् र? सत्यवादी हेर्नुहोस् त, एकदम लडाइँ गरेका छन्। अकेला बालेन क्या गरेका भइरहेछ अहिले, किनभने ऊ स्वतन्त्रबाट आएको थियो, उसको पक्षमा अहिले हरेक चिज भइसक्यो, किनभने राम्रो गरिरहेछ। बालेनका अगाडि यी सबै फिक्का हुन्, ऊ इमान्दारीता छ। अनौठो हो, मारवाडीहरू शक्तिमा छन्, शासन चलाउने त तपाईँको मेरो अनुहार मिल्नेहरू छन् त फेरि। अब त्यो त उनीहरूले किन बचाइरहेका छन्? पर्दा पछाडि के छ भन्ने कुरो त हामी सबैलाई कसरी थाहा हुन्छ र प्रभु? सर अब तपाईँ अनुमान गरिदिनुहोस् न, तपाईँ त यहीँ हुनुहुन्थ्यो। सुदन किराँती अरे यो गोपाल किराँती संस्कृति मन्त्री हुँदाखेरि 2065 सालको कुरा। उनले नेपाली भट्ट राख्ने यो लाखौँ महिनाको 20 लाख रुपैयाँ चाहिँ अनगिन्ती यो इन्डियन भट्टलाई किन दिने, एउटा कानुन बनाउनुपर्छ भनेर भन्दाखेरि उनको पदचैट भयो, उनको राजनीति सिकियो। राजनीति सिद्धियो त्यसबाट माओवादीको सरकारै गयो त। त्यो भनेपछि अब पावर कस्तो रहेछ यो त अब पर्दा पछाडी भनिहाले मैले कहाँ छ के छ कस्तो छ यो त अब हामीले प्रत्यक्ष नदेखे पनि अनुमान त गर्न सक्छौँ नि त हामीले। अब एउटा संस्कृति मन्त्री गोपाल किरातीको राजनीति सिद्धियो यही केसले हो। उहाँले नराम्रो त भने हैन होला पैसा बाहिर नजा इका भट्ट राखौ योग्य भट्ट राखौ भन्ने खोज्या मात्रै होला। उहाँले व्यक्तिगत स्वार्थ छैन होला त्यही हो। अहिले पनि अब यहाँ त्यस्तै हो। अब यो पशुपति विकास कोषको लागि व्यक्तिगत स्वार्थ त पक्कै छैन होला। यो सरकारी ती जग्गा यो पशुपति विकास कोषको धार्मिक आस्थाको जग्गा जब त्यो अरूले नहडपुन् भनेर ती उहाँहरूले चाहिँ अब आफू संरक्षण गर्न खोज्नु भएको होला। खोइ तर यो सम्भव देखिएन। सर यहाँहरु मध्ये कोही बोल्नुहुन्छ? हजुर के लेखेको बोलिदिनुस् न के उहाँहरु 51,000 तिर्नु भएको छ। हामी वर्षको 51 लाख हामी तिर्न रेडी छौं। हामी यस्ता युवाहरूलाई दियोस् हामी चलाइन्छौँ। धर्मशाला मजाले योभन्दा सुरक्षित तरिकाले हामी चलाउन सक्छौँ। तर किन हामीले पाइँदैन नेपालीले पाउँदैन त्यो मारबाडीले मात्रै पाउँछ। यो त भित्र के छ उहाँहरूको अब अनुदानको के छ कसो के छ। अब दिनमा 8-10 केजी दुध पशुपतिमा चढाए अब 2-4 जना डायलिसिस गराए भने त्यो त सायद मलाई जहाँसम्म लाग्छ यो देखौटी मात्रै हो। उहाँले एकदम स्वच्छ तरिकाले चाहिँ एउटा सामाजिक कार्य गर्नुभएको हो भने त पशुपति विकास कोषले उहाँहरूसँग सम्झौता भङ्ग गरेपछि त उहाँहरू इज्जतसा छोडेर जानुपर्छ नि। ताकि उहाँहरू सामाजिक कार्यमै उहाँहरू व्यस्त हुनुहुन्थ्यो सामाजिक कार्यमै उहाँहरू लाग्नुहुन्थ्यो भने त छोड्दै भइहाल्छ त। अरू कुनै महानगरपालिका अथवा अरू कसैले आएर चाहिँ राम्रो तरिकाले तपाईँको धर्मशाला चलाउँथ्यो होला। पर्यटकहरू आएर बस्न पाउँथ्यो होला। तपाईँको अहिले थाहा छ कि छैन यहाँ सटर यत्रो लागेको छ। सटरले भाडा तिर्छन् तर यी सटरहरूको एउटा मोटरसाइकल सुद्धा भित्र पार्किङ गरेर दिँदैन मारबाडी समुदायले। उहाँहरू आउनु गर्ने सेक्युरिटी गार्डले ढोका खोलिदिन्छ। उहाँहरूको गाडी सुरक्षित हुन्छ। बाहिर व्यवसाय गर्ने मान्छेको सामान किन्ने मान्छेको पनि कसैको मोटरसाइकल सुद्धा पार्किङ गरेर दिँदैन त्यहाँनिर। अब हेर्नुहोस् न यो कस्तो छ निजी जस्तो भयो एकदम निजी जस्तो। हामीले गएर पनि हामीले मोटरसाइकल के राख्न पाइँदैन त्यहाँनिर। अहिले तपाईँ भित्र गएर हेर्नुभयो भने यहाँ पर्यटक कति छन् यो धर्ममा आएका पर्यटकहरू कति बसेछन् भने तपाईँ भित्र गएर हेर्नुहोस् न। सबै मेन पावरका एजेन्ट र मेन पावरहरूले भरिएको छ धर्मशाला। नाम मात्रै धर्मशाला हो यो एकदम नाम मात्रै धर्मशाला र यो गौशाला भनेर छ नि। यो गौशाला मेरा विचारमा यो गौशाला होइन यो गाई पालन गरे हो क्या। उहाँहरूले गौशाला होइन गाई पालन गरेर व्यापार गरेर यो गरिखानु भएको हो। यो गौशाला भए त तपाईँको समान रूपमा हुन्छ नि त। एक प्रकार कसैले दुध पाउँछ तपाईँले पनि एक प्रकार पाउँछ होला हामीले पनि एक प्रकार पाउँथ्यौँ होला नि त। त्यो छैन एकदम समानता यहाँ छैन एकदम असमानता छ। यो मारबाडी समुदायले चाहिँ आफ्नो हुकुमी शैली लागि गरिरहेको छ। जिज्ञासाका कुरा यो राणा शासनको बेलामा दिएको हुन्छ राणाहरूले। त्यस पछाडि राजा पनि शक्तिमा हुन्छन् तिरुवन होइन प्रजातन्त्र पनि आएको हुन्छ। त्यस पछाडि पञ्चायती शासन यहाँसम्मको म सिनारियो भन्दैछु। पञ्चायती शासन पनि आउँछ। त्यस पछाडि फेरि बहुदल प्रजातन्त्र पनि आउँछ होइन। त्यस पछाडि ज्ञानेन्द्र शाहको सैनिक तानाशाही एकल सत्ताको पनि शासन सुरु हुन्छ र त्यो सत्ता पनि ढलिसकेपछि अहिले भर्खर गणतन्त्र आउँछ। यत्रो लामो समयसम्म सबैलाई खुसी पारेर सबैलाई चित्त बुझाएर सबैलाई भ्रममा या जे प्रभावमा पारेर जेसुकै गरेर त आजसम्म हेर्नुहोस् त कौडीको भावमा सार्वजनिक सम्पत्ति प्रयोग गरेको कौडीको भावमा यसरी बुझ्नु न। मेरो विचारमाथि अब राणा शासनमा नि उनीहरूकै हजुरबाहरू थियो होला। अब राजाको शासनमा पनि त्यही थियो होला। पछाडि अब तपाईँको बहुदल आयो बहुदल त्यही होला। उनीहरू नै हाबी भए। अहिले गणतन्त्रमा पनि उनीहरू नै हाबी छन् र भोलि अर्को शासन चेन्ज भयो केही सत्ता चेन्ज भयो भने पनि सायद उनीहरू नै उहाँहरू नै हाबी हुन्छन् होला। किनभने अब त्यसै दुर्गा प्रसादले भनेको छैन माथिदेखि तलसम्म सब मारबाडी छ मारबाडीले सको भनेको छ। यो त हामीले देखेकै छ त। तपाईँको बत्तीको बिल हेरौँ न 32 कि 22 अर्ब नतिरी बसिरहेको छन् अहिलेसम्म कुल न कुल हिँडेका छन्। अब हामी यस्ता सोझासिधा 1 महिना 2 महिना बत्तीको बिल नतिरेपछि हाम्रो लाइन काटिन्छ नि त। सो त हो नि तपाईँ घर पनि काटिन्छ तर उहाँहरूको काटिँदैन कहिले। यो भनेको शक्तिकै खेल हो। यो अब अदृश्य शक्ति के छ त्यसभित्र अब उहाँहरूलाई थाहा होला अथवा शासन चलाउने व्यक्तिलाई थाहा होला। अब हामीलाई त के थाहा हुनु र। हामीले त कानुनी कुरा मान्नु पऱ्यो। कसैले बन्द गर भन्दा बन्द गर्नु पऱ्यो खोल भन्दा खोल्नु पऱ्यो। अब हामीले त्यही हाम्रो समस्या सुन्ने त हाम्रो सरकार छ जस्तो मलाई लाग्दैन। एकदम पीडामा हजुर म जस्तै 22 वर्ष मैले व्यापार बिजनेस गरेको अहिले तपाईँ कुनै पनि देशको मेरो परिवारसहितको भिसा लगाइदिनुहोस् म स्वतः छोडेर जान तयार छु। हालत यो छ। अधिकार प्राप्तिका लागि सुविधा कानुनले दिएको सुविधा प्राप्तिका लागि कि त नेता हुनु पर्यो कि जनता छ भनेदेखि मारबाडी हुनु पर्यो। अरूको बिजोग हो यो देशमा एकदम 100%। तपाईँले सही कुरो भयो कि त नेताको पछि लाग्नु पर्यो भने झोले कार्यकर्ताबाट हिँड्नु पर्यो। फलानु ठाउँमा मलाई काम मिलाइदिनु भन्नुभयो त्यहाँबाट 2-4 पैसा मुनिबाट लिनु पर्यो। नभए त कि त तपाईँको अब मारबाडीकै समुदायबाट कोखबाट जन्मिनु पर्यो। अरू उपाय विकल्प चाहिँ के त हाम्रो। म जस्तो भनिहालेँ 22 वर्षदेखि म गाउँबाट एउटा खेती किसानको छोरो मान्छे 54-55 सालमा एसएलतिर काठमाडौँ आएको मान्छे दुःख गर्दै पढ्ने दुःख गर्दै गर्नु अहिलेसम्म उपलब्धि छैन। र अहिले पनि म भन्छु कि मलाई काहीँ विदेशको भिसा लाग्छ भने म मेरो परिवार लिएर जान तयार छु। म एउटा पीडित छु भने यस्ता कतिवटा पीडित त्यहाँनेरि प्रदेशकरले तलाहरु आकिन सरकार कहाँ रहेछ जनसुकी आओस् एमाले आओस् कि माओवादी आओस् कि कांग्रेस आओस् आखिरमा उनीहरुको गेमिङ यही नै रहेछ। अब उहाँहरु बन्नुहुन्छ माडवाडी समुदाय बन्छन्। अब हामी भने यस्तै हो, सबैको हालत यस्तै छ। लगभग सबैको पसलमा सोध्दै जानु भने सबको अब मुख कसैको उज्यालो हुँदैन, सबको मुख चाउरी परेकै छ अहिलेका दिनमा। मेरो विचारमा त्यो लाग्छ। अन्तिममा के भन्नुहुन्छ तपाईको यो अवस्था 30000 मासिक तिर्नुहुन्छ 100 स्क्वायर फिट तपाईले तिर्नुहुन्छ। अब यो तपाईको 500 स्क्वायर फिट सरदरको काको 500 भन्नु त 9 रुपैयाँ 9 आना जग्गा भनेपछि अब एउटा सटर त्यसको त स्वत तपाईको 40000 50000 रुपैयाँ एउटा सटरमा पर्यो। त्यस्तो सटर दर्जनौ छ, कोठाहरु सयौंको संख्यामा छ, 280 वटा त कोठै छन्, 280 वटा कोठा छ। तर त्यस बापत उसले वर्षकै जम्मा जम्मी 51000 यो एकदम लुटा प्रविधि मैले भनिहालेन। उसले 51000 तिर चलाइरहेको छ। हामी यस्ता युवालाई दिउस न त। हामी 51 लाख वर्षको तिर्न हामी तयार छौं। हामी चलाउँछौँ धर्मशाला। छोड्न सक्छ त माडवाडी सेवा समितिले? के मैले भन्दै हो तपाईलाई यो भाडा तिर्दाखेरि मासिक कम्तीमा पनि यो एउटा कोठाको 5000 भन्दा तल पर्तिर्न पाइदैन भन्छ एउटा कार्यालय। भन्छ त अब यो सानो लाग्ने नियम हो के, यो ठुलो लाग्दैन। अनि तपाईको 9 रोपनि 10 रोपनिको चाहिँ वर्षकै 51000 रुपैयाँको दरले भाडा तिर्दाखेरि त्यो बहालकर्ता उसले पनि बुझाउनु पर्छ होला ओडामा। त्यो ओडाले कुन कानुन अनुसार सदर गर्छ? बुझाउँछ बुझाउँदैन त्यो त हामीले देखाएको छैन प्रभु। अब बुझाएको भए त उसले पनि त्यही अनुसार गर्थ्यो होला। हो कि ल भन्नु न। अब मेरो यहाँ बत्तीको बिल 45 4045 आउँछ भनेपछि त मेरो महिनाको बत्तीको बिल 100 र उसको 9 रुपैयाँ 9 आना जग्गाको बहाल छ। हेर्नु त महिनामा 51000लाई महिनामा लाँदा त्यही 47 42 44 45 यस्तै पर्ला। अब यो त अब ठुलाको ऐन हुन्छ। अब त्यही हो ठुलाको चैन हुन्छ। हामी साना घोटिराख्ने हो, काम गरिराख्ने हो, सकुन्जेल गर्ने हो, नसकेका दिन हामी पनि हिँड्ने हो। के गर्नु उपाय हुँदैन। अरू हामीलाई हेर्ने छेक्ने भने कोही छैन। माडवाडी समितिको भनेपछि उहाँहरू आफै ठुलो पोस्टमा पनि हुनुभयो होला, आफै अध्यक्ष शक्ति पनि हुनुहुन्छ। उहाँहरूले सबै कुरा हराइदिनु सबैले गर्नुहुन्छ। मलाई जहाँसम्म लाग्छ यो बहालकर पनि उहाँहरू तिरेछ जस्तो मलाई लाग्दैन। एकदम एकदम तिर्दा कसरी तिर्नुहुन्छ उहाँहरू त छ नेपालको कानुन। अब यो त अब सानालाई लाग्ने रहेछ कानुन, ठुलालाई त कहाँबाट लागेर कानुन कसरी लाग्ने ठाउँ मैले देखेँ। सर यहाँ सरदर कति होला यहाँ आनाको तपाईँले बुझ्नु भने यो त कानुनको मुटु हो। त्यो त 1 देखि 1.5 करोड 2 करोडसम्म पुग्छ आनाको। आनाको 2 करोड भन्दा तल पाइँदैन। आनाको 2 करोड पर्ने करिब 10 रोपनी जग्गा क्षेत्रफल जम्मा जम्मी वर्षको 51000 रुपैयाँमा नेपालको संविधान र कानुनले यसलाई स्वीकार छ। तर एउटा बाल कर बुझाउन जाने मान्छेलाई ओडा कार्यालयले कम्तीमा 5000 भन्दा तेरो कोठा पाइँदैन भनेर त्यो अनुसार 12 5 60000को बाल कर लिन्छ। अर्को परिचय दिनुहोस् छोटो तपाईँ पनि। काठमाडौँ महानगरपालिकाले धर्मशालामा राख्नको लागि ल्याएको यो बोर्ड विविध कारणले गर्दा आज असम्भव भए पछाडि काठमाडौँ महानगरपालिका वडा नम्बर 8को कार्यालयमा यहाँ राखिँदैछ। दर्शकहरू यो यहाँ के गर्दै हुनुहुन्छ के लेखेर चाहिँ हामी अलिकति हेरौँ। अहिले हामीले देखाएको कि 200 जना नगर प्रहरी थिए, सबै साइड लागे। यो के हो कसो यो त अब पर्दा पछाडि कसले खेलेछ कसले घुमाएको छ यो त अब दैव जानेस्। हामीलाई त के थाहा हो। मैले तपाईँलाई भनिहालेँ यो उनीहरूले देखावटी रूपमा हो। तपाईँ आफै मूल्याङ्कन गर्नुहोस्। उनीहरूले वर्षको 51000 भाडा तिर्छन् जबकि भित्र 51000 कति भयो महिना भित्रको एउटा क्यान्टिनको 4000 सरदर भयो। सुन्नुस् न भित्र 2,50,000 भाडा उठाउँछ। 3 लाख गरे भने सुनिदैछ। अनि एउटा क्यान्टिन छ खाना खाउने भक्तालुहरूलाई खाना खुवाउने भनेर हामी जस्ता मान्छे हामी कुनै पार्टीले देला 1 रुपैयाँ देला खाउँला पार्टीको पछि लागेर जागिर खाउँला के भन्ने आशकै नभएका एउटा चाहिँ भावले धेरै पुरानोदेखि हामी पार्टीमा लागेर एउटा पार्टीप्रति चाहिँ अहिलेसम्म भोट दिँदै आएका यो अमला अहिले हामीहरूलाई आफै किच्याउनु जस्तो लाग्छ। हामी त्यो ठाउँमा पुगिसक्यौँ क्या। हामी यो अमला किन हामीले राख्नु यस्तो अम्लो थुक्क भन्ने आफ्नै अम्लालाई थोक्नुपर्ने दिन्छ। 9 रोपनीको भन्दाखेरि चाहिँ अलिकति अनौठो र यसरी प्राप्त भएका केही पैसाहरूले समाजसेवा गरेको देखिँदाखेरि चाहिँ साँच्चै समाजसेवा गरिएको छ कि राज्यलाई लुटेको पैसा केही चाहिँ समाजसेवाका नाममा देखाएर जनतालाई भ्रममा पार्ने काम गरिएको छ भन्ने कुरा पनि एउटा आश्चर्यजनक स्थिति छ जसरी यो मैले देखाएँ यहाँलाई दृश्यमा। यो अब यहाँ सर अलिकति हामीलाई केही त भनिदिनुस्, तपाईहरु यहाँ हुनुहुन्छ हैन, आज आउनुको के थियो कारण? राजसर त आउनु भएकै त छैन रहेछ। मैले 1 घण्टामा आउँछु सर, न्याय पनि गरिदिनुस्, हामी क्यामेरा लिएर बसेका छौँ। यहाँ आजको खासै के थियो कार्यक्रम भनिदिनुस्। बोर्ड राख्न हजुर, बोर्ड राख्नलाई। अनि उहाँले त जिल्ला अदालतको चाहिँ अहिले तत्काल कार्यान्वयन गर्नलाई उहाँले त अस्वीकार गरेको थियो। सर एउटा कुरो चाहिँ एउटा अनौठो देखियो क्या, एउटा मारबाडी सेवा समाजका एउटा समूह, एउटा तपाईहरु स्थानीय सरकारको प्रहरी बीचमा चाहिँ संघीय प्रहरीको उपस्थिति, यसले यो कुनै कानुन कार्यान्वयनमा समस्या आएको हो कि सहजीकरण हो सर?